आज मिठो लोकल स्टाइल पकौडा बनाऊँ है त क्याबेज यानी बन्दा लिनुहोस् त्यसलाई काटेर 2 कप जति राख्नुहोस् एन्ड देन चिसो पानीमा वास गरिदिनुहोस् अब एउटा ठुलो बाउलमा राखेर त्यसमा 1/2 कप काटेको प्याज हरियो धनियाँ 1 टी स्पुन हरियो खुर्सानी 1/2 टी स्पुन चिली पाउडर 1 टी स्पुन चाट मसला 1/2 कप बेसन थोरै गार्लिक नुन र जिन्जर एन्ड लास्टली पिन्च अफ बेकिङ सोडा हालिदिनुहोस् अब राम्रोसँग मिक्स गर्नुहोला एन्ड मेक इट मोइस्ट अलिकति पानी हालेर मोइस्ट पार्न सक्नुहुन्छ अब हातमा थोरै थिक मिक्सर लिएर त्यसलाई हट ओयलमा फ्राई गरिदिनुहोस् गोल्डन ब्राउन भएपछि तपाईँको यो लोकल स्टाइल पकौडा रेडी हुन्छ अरू यस्तै सजिलो फुड रेसिपीहरू हेर्नलाई मेरो इन्स्टाग्राम पेज नेपाल.फुडमा मलाई फलो गर्नुहोला धन्यवाद